मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। आजको संसद हेर्नुभयो तपाईँले पनि, कस्तो देख्नु? काहीँ नभएको जात्रा हाँडी गाउँमा। माननीय सदस्यहरू, आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। माननीय अधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने केही माननीय सदस्यहरू, आज उद्घाटनकै दिन छ, केही पत्रहरू पढौँ, त्यस पछाडि छलफल गर्दै जाउँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ, कतिवटा प्रमाणहरू पेस गरौँ। रवि लामेछानेको इस्युमा अब कुन चाहिँ सिद्धिने हो? एउटा सिद्धिनुपर्छ, यो प्रणाली असफलताको लक्षण हो नि। अब रवि लामेछाने पनि कसिएर आइरहेछन्। अब रीता वैद्यको कर्म त देखियो नि। अब रीता वैद्य अथवा गणेश मानलाई बहुदल किन चाहिएको रहेछ भने बाल सङ्गठनको अथवा बाल मन्दिरको जग्गा खान चाहिएको रहेछ। अहिले आज पनि संसद रविकै विषयले गाँठो परेको देखियो। अर्काको डडालनाको जुम्रो खोज्ने मान्छे प्रतिवेदनै गुम पारेको रहेछ। प्रतिवेदन गुम हुँदो रहेछ। हुँदै हुँदै बाल मन्दिरको जग्गा लगेर ब्याङ्कमा धितो राखेको रहेछ। अब यो कारणले ब्याङ्क पनि डुब्दैछ। ब्याङ्क डुब्छ, कुन कुन ब्याङ्क डुब्छन् थाहा छैन। अब त्यो ब्याङ्क डुब्नेसँग अनुसन्धान पुग्छ कि पुग्दैन? अब रवि लामेछानेले पनि ल तिमी मेरो राजीनामा माग्ने र मलाई अनुसन्धान हो भने फाइल त त्यहाँ छ, त्यो फाइल त खोले। अब फेरि सम्झौता भएर बाल मन्दिर ब्याक हुन सक्छ है फेरि। अब नेपालमा काङ्ग्रेस सिद्धिने बाटोतिर जाँदैछ। अब काङ्ग्रेसका लहरा कम्युनिस्टको थाङ्ग्रामा चढ्न पाउँदैन। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाल हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ। नमस्कार, धन्यवाद। आजको संसद हेर्नुभयो तपाईँले पनि, कस्तो देख्नुभयो? के भन्दैछन् संसदमा, कस्तो छलफल हुँदैछ? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा। संविधान सभाबाट संविधान बनेपछि नेपाललाई स्वर्ग बनाउँछु भन्थे। अब आफैले बनाएको संविधान, आफैले गठन गरेको संसद, अब अहिले यिनीहरूको जात्रा देखाउने, नचल्ने, चल्न नदिने। पहिले एमाले 1 महिना चाहन्छन् बन्द गरौँ, अहिले काङ्ग्रेसले बन्द गर्दैछ। अब एमाले, माओवादी र स्वतन्त्र पार्टी र काङ्ग्रेस यो रवि लामेछानेको इस्युमा अब कुन चाहिँ सिद्धिने हो? एउटा सिद्धिनुपर्छ, काङ्ग्रेसले संसद बन्द गर्ने कुरो छोडिदियो भने काङ्ग्रेस सिद्धियो। अब स्वतन्त्र पार्टी, माओवादी र एमाले रवि लामेछानेलाई बोकिराखे भने यी पार्टी सिद्धिन्छन्। र यसको एउटा के हो भने यो प्रणाली असफलताको लक्षण हो नि। यो संविधान असफल, पार्टी असफल, नेता असफल, यो असफलता भएपछि शरीरमा रोग लागेपछि ज्वरो आउँछ, खोकी लाग्छ। यो शरीरमा, यो जुन संविधान रूपी शरीर, यसमा रोग लाग्यो। रोग लागेपछि यी प्रकट भएका, रोग प्रकट भएका मात्रै हो, यी जम्मै रोगका लक्षण हुन्। तर अब रोगका लक्षण समाधान हुने ठाउँमा देख्दिनँ म। जबसम्म यसलाई लगेर अपरेसनमा नलगिकन यो संविधान, यो समाधान हुँदैन। त्यसैले यो चाहिँ 72 सालको संविधान ले बहुमतको सरकार गठन नहुने, सधैँ घोडा खरिद बिक्री मात्रै गर्नुपर्ने, कुन घोडा बेलुका एउटाका चाहिँ तपाईँको गोठमा छ, भोलिपल्ट त्यो घोडा अर्कैको गोठमा हुन्छ भनेपछि अब यो चाहिँ अब नेपाली जनताले बुझ्नु पर्यो के भने अब यो प्रणाली राखेर हाम्रो जनताको भविष्य, हाम्रा सन्ततिको भविष्य, नेपालको भविष्य सुरक्षित छैन। अब रवि लामेछाने पनि कसिएर आइरहेछन्। अब रीता वैद्यसम्म पुगे काङ्ग्रेसको विरुद्धमा, यही तपाईँको चाहिँ संसद अवरुद्धको परिणाम हो यो। तर एउटा प्रश्न चाहिँ के भयो भने 46 साल अगाडि बाल सङ्गठन मुमा बडा महारानी त्यसको संरक्षक हुनुहुन्थ्यो, बाल मन्दिरमा। अब त्यो बाल मन्दिर, बाल सङ्गठन ती एकै ठाउँमा छ। अब जब 46 सालको परिवर्तन भएपछि राजा महाराजाले यो जम्मै सिद्ध्याए, हामी गजब गर्छौँ भनेर, त्यतिखेरको ठाउँमा भनेको गणेश मानजी 46 साल पछाडि यो देशका सर्वमान्य नेता भएका थिए, उनकी छोरी रीता वैद्यलाई मुमा बडा महारानीका ठाउँमा लगेर बाल मन्दिर अथवा बाल सङ्गठनमा उहाँहरूले हाल्नुभयो। रीता वैद्यको कर्म त देखियो नि। अब भनेपछि यी किन आएका रहेछन्? किन यिनीहरूलाई बहुदल चाहिएको रहेछ? किन यिनीहरूलाई गणतन्त्र चाहिएको रहेछ?
रीता वैद्य अथवा गणेश मानलाई बहुदल किन चाहिएको रहेछ भने बाल सङ्गठनको अथवा बाल मन्दिरको जग्गा खान चाहिए रहेछ। हिजो तँभन्दा अगाडिका त राजा महाराजाले त खाएका थिएन, जति थियो संरक्षणै गरेका थिए। त्यति मात्रै होइन, मलाई थाहा छ 46 सालको परिवर्तन अगाडिभन्दा 45 सालतिर मरिचमानका पालामा यहाँ भ्रष्टाचार र लागु औषधि र डलर काण्डका ठुल्ठुला मुद्दा चलाएका थिए, जसमा भरत गुरुङ पनि संलग्न थियो, डिबी लामा पनि संलग्न थिए। जब 46 सालको परिवर्तन भइसकेपछि 300 चान्चुन मुद्दा लागु औषधिका मुद्दासहित भरत गुरुङको सञ्चय कोषको अगाडि त्रिदेवी मार्गमा त्यहाँ भएको त्यहाँ अध्यागमन विभाग बसेका घर थियो, त्यो सरकारले जफत गरेको घर हो। त्यो घर समेत भरतलाई फिर्ता दिएर अरबौँ पैसा खाए, अरबौँ। अब बुझ्नु पर्यो नेपाली जनताले के भने, अब यिनीहरूलाई बहुदलीय व्यवस्था गणतन्त्र किन चाहिएको रहेछ? प्रष्ट भयो नि, गणेशमानकी छोरी रीता वैद्यलाई बहुदल अथवा गणतन्त्र बाल मन्दिरको जग्गा खानका लागि चाहिएको रहेछ। गिरिजा प्रसाद कोइरालालाई गणतन्त्र अथवा चाहिँ तपाईँको बहुदल नेपालका उद्योग कल कारखाना खानका लागि चाहिएको रहेछ। प्रचण्डलाई गणतन्त्र किन चाहिएको रहेछ भने बाबुरामको भनाइअनुसार केन्टनमेन्टको 34 अरब खानका लागि चाहिएको रहेछ। केपी शर्मा ओलीलाई चाहिँ तपाईँको यो गणतन्त्र किन चाहिएको रहेछ भन्दाखेरि महाकाली बेचनदेखि लिएर गिरिबन्धुको जग्गा खानका लागि चाहिएको रहेछ। यिनीहरूले एउटा थपे त भगा जित सिद्ध्याए, त्यसैले बाँकी नेपाली जनताले मूल्याङ्कन गर्ने। अब अहिले संसद रवि वरिपरि नै गाँठो परेको स्थिति छ, यसलाई कसरी लिनुहुन्छ? रविले जवाब दिनुपर्ने जसरी हो भनेर जवाफ मागिराखेका छन्, रविलाई रविमाथि जुन खालको प्रश्न निरन्तर उठिराखेको छ, अहिले आज पनि संसद रविकै विषयले गाँठो परेको देखियो, यसलाई कसरी लिनुहुन्छ? यो चाहिँ के हो भने, यो व्यवस्थामा अपराध नगरेका मान्छेलाई नेपाली जनताले भोट हाल्दैन, किनभने अपराध नगरेका मान्छेसित पैसा हुँदैन, पैसा नभई नेपाली जनताले भोट हाल्दैन। रवि झामे छानेको जुन पोखरामा, त्यसपछि बुटवलमा, त्यसपछि चितवनमा जुन तामझाम देखिन्थ्यो, त्यो तामझाम जम्मै सहकारीकै पैसा रहेछ। ब्लु बसदेखि निर्वाचन जम्मै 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 तमासा सबै जम्मै जम्मै, यो त पैसा बेगर ग्यालेक्सीसम्म एउटै व्यथा देखा पर्यो, एउटै व्यथा देखा पर्यो। अब यो बिना पैसा त हुँदैन, त्यो पनि नेपाली जनता बिना पैसा त पछि लाग्दैनन्, भनेपछि त्यो पैसाको स्रोत चाहिँ सहकारी रहेछ। र यति बढी पीडित छन् सहकारीमा देशभरि, है फेरि खरबौँ पैसा, 1 वर्षको बजेट होला यो सहकारीबाटले ठगेर खाएको। टोटल मान्छे 60% कम निस्का छन्, त्यसपछि 10-20% काङ्ग्रेसका होलान्, माओवादीका पनि छन्। अब अहिले आएर जब यत्रो जिम्मेवार मान्छेकामा पदमा बसेको मान्छे अर्काको डडालनाको जुम्रो खोज्ने मान्छे आफ्नो डडालामा भैँसीको आरोप लागिसकेपछि त्यसबाट अलग भएर त्यसलाई छानबिन गरिदिनुपर्छ नि त, छानबिन गर्नलाई उहाँलाई के आपत्ति थियो? त्यसैले अहिले रवि लामे छानेलाई त्यही केटी चाहियो भन्ने जुन गृह मन्त्रालय उहाँको चाहिएको कारण पनि यही भएको, अपराधलाई छोपछाप गर्ने हो। गृह मन्त्रालयमा बसेपछि अपराध छोप्न पाइन्छ, पुलिसले पनि चाहिँ यो मुद्दा चल्दैन भनिदिन्छ, महाधिवक्ताले पनि उहाँ एकदम क्लियर हुनुहुन्छ भनिदिन्छ। आजको कान्तिपुरको पत्रिका अनुसार त समाचार अनुसार त के भनियो भने, यो चाहिँ तपाईँको प्रतिवेदनै गुम पारेको रहेछ, प्रतिवेदन गुम हुँदो रहेछ त्यो शक्ति भएपछि, किनभने गृहमन्त्रीको हातमा त आइजिपीको महाधिवक्ताको जागिरको साँचो छ, उसले भने बमोजिम जे जे नगर्ने हो भने आइजिपी फेरिदिन्छ। त्यसैले उनलाई पनि यो सहकारीको डर छ, आखिर मनमा त थाहा छैन रवि लामे जानेलाई पनि, होइन उनी वास्तवमा यसमा दोषी छैनन् भने त्यो मन्त्रालय आफ्नो कुनै मान्छेलाई, आफ्नो कुनै पार्टीको अर्को मान्छेलाई दिएर ल म केही समयमा यो पदबाट बाहिर म बस्छु, त्यसपछि चाहिँ के हो भने यो छानबिन गरौँ भनेर उनी अलग भइदिनु पर्ने हो। तर अब उनी अलग हुने भन्दा पनि जबरजस्ती जिद्दी गरिरहेको, अब तर त अब छानबिन समितिले भनिसक्यो उनले निवेदन गरेर ऋण माग गरेरै 1 करोड लिएको भन्ने, अब छानबिन समितिले अब त्यसको प्रतिवेदन दिइसक्यो, त्यसको अर्थ के हो भने उहाँ पनि जानुहुन्छ जबरजस्तीका पछाडि त नेपाली जनता छैन। अब बालकृष्ण सर, यो बेला बाल मन्दिरको कुरा आयो,
भनेपछि सदनमा काङ्ग्रेसको जुन भूमिका हो, रविमाथि जुन प्रश्न उठाइराखेको हो, त्यसैको प्रारस्वरूप यो बालमन्दिर अहिले ल्याएका हुन् रविले। त्यही सुन्छु म पनि, बालमन्दिर पहिलेदेखि नै घोटाला भएको हो, धेरै आयो यो, धेरै वर्ष पहिले, धेरै वर्ष अगाडिदेखि यो चर्चा थियो। ती जम्मै जिन्थे बालमन्दिरका जग्गा खाने, ती स्कुल चलाउने टोटल माडवारी हुँदै हुँदै बालमन्दिरको जग्गा लगेर ब्याङ्कमा धितो राखेको रहेछ। अब यो काण्डले ब्याङ्क पनि डुब्दैछ, ब्याङ्क डुब्छ, कुन कुन ब्याङ्क डुब्छन् थाहा छैन। अब त्यो ब्याङ्क डुब्नेसँग अनुसन्धान पुग्छ कि पुग्दैन? अब रवि लामिछानेले पनि ल तिमी मेरो राजीनामा माग्ने र मलाई अनुसन्धान हो भने फाइल त त्यहाँ छ, त्यो फाइल त खोले। अब फेरि सम्झौता भएर बालमन्दिर ब्याक हुनसक्छ है, फेरि यी बिचारालाई पक्राउ पुर्जी जारी भएको छ, फेरि ब्याक हुनसक्छ है। अन्त जे पनि हुन्छ, सुनकाण्ड जस्तै हुन्छ, सुनकाण्ड जस्तै हुन्छ, माधव नेपाल र बाबुराम जस्तो हुन्छ, सही गर्ने अन्तिममा उनीहरू अनि रीता वैद्यलाई छुटाएर अरू अरूलाई हालिदिन सक्छन्। अब काङ्ग्रेस पनि र अहिलेको घटनाक्रम हेर्दा के देखियो भने, के देखिन्छ यो यी कम्युनिस्टले पहिले राजा फ्याँक्नका लागि काङ्ग्रेससँग हात मिलाए, काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजा फ्याँके। अब कम्युनिस्टको एक छत्र राज्य गर्नका लागि जम्मै कम्युनिस्ट मिलेर अब काङ्ग्रेस सिद्ध्याउँदैछ। अब नेपालमा काङ्ग्रेस सिद्धिने बाटोतिर जाँदैछ, सिद्धिने त यति बढी काण्ड छन् नि, जम्मै काण्डमध्येको 25% काण्ड मात्रै निकाल्ने हो भने काङ्ग्रेसका कोही नेता पनि बाहिर हुँदैनन्, जम्मैको काण्ड उनीहरूको छ। त्यसैले अब यिनीहरू राष्ट्रिय तपाईँको नीति अन्तर्गत नै, कम्युनिस्टको योजना अन्तर्गत नै अब नेपालमा काङ्ग्रेस भन्ने सिद्ध्याउनु पर्छ। त्यो काङ्ग्रेस सिद्ध्याउने फर्मुला अन्तर्गत उहाँहरू के हो भने यो काम गर्दै हुनुहुन्छ। यो भारतमा काङ्ग्रेस सिद्ध्याए जस्तै, सिद्ध्याए जस्तै नेपालमा पनि काङ्ग्रेस सिद्धिन्छ। र कस्तो रहेछ भने, अस्ति मैले एकजना सर्वोच्च अदालतमा काङ्ग्रेसका राम्रो वकिल हुन्, वरिष्ठ अधिवक्ता, मैले कुरो गरेँ। मैले के भने अब त पालो कम्युनिस्टको सिद्ध्याउने तपाईँहरूलाई सुरु भएको छ नि भने, अब हो, अब हामी सिद्धिने बाटातिर गयौँ। कुनै ठाउँको प्रदेशमा हाम्रो सरकार छैनन्, कुनै ठाउँमा अब हामी आउँदैनौँ अनि मैले उहाँलाई भन्ने, काङ्ग्रेस भनेको लहरा पार्टी हो, यसलाई थाङ्ग्रो चाहिन्छ पाल्नका लागि, काँक्राको जस्तो हो काङ्ग्रेस। हिजो राजाकै थाङ्नामा काङ्ग्रेसका काँक्रा फलेका थिए, विवाद पनि थियो, धन घुर्क्याउँथे पनि थाङ्ग्रासँग, तर त्यही थाङ्ग्रामा चढेर संवैधानिक राजा भन्थे काङ्ग्रेसले काइरहेका थिए। अब जब काङ्ग्रेसकोले राजाको थाङ्ग्रो छोडेर कम्युनिस्टको थाङ्ग्रामा गए 63 साल पछाडि, त्यसपछि केही काँक्रा फले, अहिले कम्युनिस्टले आफ्नो थाङ्ग्राबाट, कम्युनिस्टको थाङ्ग्राबाट काङ्ग्रेसलाई निकालिदियो। अब काङ्ग्रेसका लहरा कम्युनिस्टको थाङ्ग्रामा चढ्न पाउँदैनन्। अब काङ्ग्रेसले चढ्न नपाएपछि कुन थाङ्ग्रामा गएर काङ्ग्रेस को चाहिँ तपाईँको ऊ चाहिँ के भने फल्छ, लहरा फल्दैन। त्यसैले अब काङ्ग्रेसका काँक्रा फर्ने हो भने फेरि एउटा, फेरि काङ्ग्रेसको एउटा यस्तो विशेषतावाला पार्टी हो, यो आफै थाङ्ग्रो बनाउन सक्दैन, यो अर्काको प्यारासाइट जस्तो छ, यो अर्काको सहारामा यो हिँड्नुपर्छ। हिजो राजाका सहारामा हिँड्नु, राजालाई जय राजा भनौँ, संवैधानिक राजा भनौँ, अनि यिनका काँक्रा फाले, अहिले आएर प्रचण्डका अथवा कम्युनिस्टका काँक्रामा थाङ्ग्रामा गइसकेपछि कतिसम्म काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त। शेरबहादुरले प्रचण्डको सरकार हुँदा केपी ओलीको फोन मैले डराएर उठाइनँ, एक केपीको फोन उठायो भने यो चाहिँ केपीकोसँग लागेर मेरो पार्टी चाहिँ मेरो सरकार सिद्ध्याइदियो भनेर प्रचण्डले गाली गर्छ भनेर, कति डर रहेछ हेर्नुहोस् त काङ्ग्रेसलाई, यत्रो ठुलो पार्टी, सबभन्दा ठुलो शक्ति उसैसित छ, सबभन्दा बढी संसद उसैसित छन्, तर डर त्यस्तो छ, डर त्यस्तो छ, फोन उठाउँदैन। भनेपछि काङ्ग्रेसको अब सिद्धिने बाटातिर काङ्ग्रेस गयो। अब वास्तवमा यो सिद्धिनु पनि पर्ने, यो यसको कुनै चाहिँ तपाईँको यो आफ्नो थाम नभएर प्यारासाइट भएर अर्काको आश्रयमा यसले चाहिँ गुजारा गर्नुपर्ने पार्टी। त्यसैले अब यसतर्फ काङ्ग्रेस के गर्छ, अब रवि लामिछाने भन्दा ब्याग भयो, काङ्ग्रेस चाँडै सिद्धिगो सिद्धिहाल्छ, ब्याग भएन व्यवस्था सिद्धिन्छ। हेर्नुहोस् है, अब दुई बाटामा एउटा बाटा गयो कि व्यवस्था सिद्धिनुपर्छ कि काङ्ग्रेस सिद्धिनुपर्छ, नभए अर्को, अब अर्को बाटो त छैन। अब यो त्यतापट्टिको बाटोमा गयो, अब त्यतापट्टिको बाटो गयो र 46 सालको संविधान हुँदा पनि प्राय जम्मै पार्टी फुटे, अनि 47 सालको संविधान गयो, त्यो व्यवस्था गयो। अब काङ्ग्रेस फुट्न बाँकी छ। अब एक थाङ्ग्राको इस्युमा त्यहाँ काङ्ग्रेसमा दुई खालका छन्,
इन्डो पश्चिममा पनि छन्, इन्डो पनि छन्। त्यहाँ दुई खालको जोइन्ट भेन्चर छ, त्यहाँ इन्डो एक खालका छन्, एक खालका पश्चिमा छन्। भारत र पश्चिमाको दुईवटा चाहिँ तपाईँको चाहिँ लाइन आफआफ्नो लाइन सुनाउने बित्तिकै काङ्ग्रेस पनि विभाजनमा जान्छ। अब शेखर कोइराला आइराखेका छन्, यिनी त इन्डोवाला हुन्, पश्चिमावाला होइनन्। अब त्यो जुन तपाईँको विवादले अब काङ्ग्रेस पनि फुटमा जान सक्छ। त्यसपछि अनि यो संविधानको आयु सिद्धियो, यो आयु सिद्ध्याउनका लागि काङ्ग्रेस फुट्नुपर्छ। अब बालगेन्द्र सर, यो प्रसङ्गमा यही तर्क मान्छेहरूले विभिन्न प्रदेशको अहिलेको अस्थिरताबाट पनि विश्लेषण गरिराखेका छन्। तपाईँले पनि त्यही कुरालाई सङ्केत गरिराख्नु भएको छ। अहिले कोशीमा हिक्मत कार्की सत्तामा, केदार कार्की सर्वोच्चमा, त्यस्तो भइरहेछ। अब हिजो उनी हिक्मत कार्की मुख्यमन्त्री भए, उनैले बनाएको हिजोको केदार कार्की मुख्यमन्त्री चाहिँ अहिले सर्वोच्चमा छन्। एउटा कार्की सत्तामा, अर्को सर्वोच्चमा पुगेको स्थिति छ। यो कोशीको प्रश्न अब कसरी आउँछ, अब यसले कस्तो खालको प्रश्न खडा गरेको, कस्तो भयो भने एउटै धाराबाट पटक पटक संविधानको एउटै धारालाई प्रयोग गरेर पटक पटक कस्तो बनाइयो भन्ने कुरा पनि आइरहेको छ। जुन प्रदेश प्रमुखले जुन निर्णय गरे त्यो चान्छुन को। हिजो राजा ज्ञानेन्द्रले संविधानको धारा 127 समाएर त्यो जुन इलेक्टेड गभर्मेन्टलाई विस्थापित गरे, त्यस्तै खालको यो कु हो। त्यहाँको राज्यपालले कु गरे, छ त संविधानमा, त्यो मुख्यमन्त्री कि विश्वास लिनुपर्छ, कि उसले राजीनामा दिनुपर्छ, कि तँको मुख्यमन्त्रीलाई चुनावमा जाने छुट छ। कुनै तिनवटा निर्णय नगरेपछि त्यहाँको प्रदेश प्रमुखले कुन संविधानको धारा देखाएर उहाँलाई चाहिँ तपाईँको के हो भने कु गरेर उहाँलाई विस्थापित गरेर अर्को मान्छे लाइक्यो भने उहाँले मुख्यमन्त्री गर्नुभयो। 165 5 छैन छैन, त्यसरी हटाउने प्रदेश प्रमुखले काहीँ पनि छैन। उसले खालि प्रदेश प्रमुख, जसरी केन्द्रमा राष्ट्रपति, सरकारको निर्णय बमोजिम मात्रै राष्ट्रपति चल्छ। विद्यमान संविधान अनुसार अब सर्वोच्चमा मुद्दा आइपुगेको छ। अब अहिले अहिले अब के हुनसक्छ भने कोशी प्रदेशका मुद्दा, तिनवटा मुद्दा सर्वोच्चले हेरिसक्यो, अर्को सुदूरपश्चिमाञ्चल प्रदेशको मुद्दा पनि सर्वोच्चमा छ, गण्डकीको पनि छ। अब यही प्रदेशको झगडाले यो संविधानलाई उहाँले के गर्नुभयो भने पत्रु बनाउनु भयो। त्यसमा अदालत पनि संलग्न छ, पत्रु हुन्छ नि, सिल्लिभरका भाँडा अथवा अरू कुनै भाँडा काम नलाग्ने भएपछि जब चुने हुन्छ त्यसले कुनै प्रयोग गर्न नसकेपछि त्यसलाई कच्याकुचुक बनाएर फेरि रिसाइकलमा लानुपर्छ। अब नेपाललाई यो जति चाहिँ प्रदेशका तिनवटाका झगडा छन्, केन्द्रका संसदका चाहिँ अवरोध छन्, कुनै पनि सरकार एकचोटि नचल्ने एउटा स्थायी नहुने व्यवस्था छ, यिनीहरूले यो व्यवस्था र यो संविधानलाई पत्रु बनायो। अब पत्रुबाट तपाईँको न भात पाक्छ त्यो भाँडाबाट, न त्यो पत्रुको भाँडाबाट तपाईँले भाँडामा राखेर भात खान सक्नुहुन्छ। यस्तो पत्रु भइसकेपछि अघि मैले भने नि, अब यसको औचित्य सकियो, यी प्रमाण हुन्। केपी शर्मा ओलीले एक महिना सुनकाण्डमा हाउस बन्द गर्नु, त्यो पनि यो संविधान सिद्धिने प्रमाण हो। त्यसपछि त्यो आएको आयोगको प्रतिवेदनलाई कसैले पनि मतलब नगर्नु। एक नम्बर, अब अदालत र सर्वोच्च अदालत अरू जनताका मुद्दा छोडिदिनु पऱ्यो सर्वोच्चले। अब यिनै पार्टीका र प्रदेशका झगडा हेरेर मात्रै बस्नु पऱ्यो, जनताका मुद्दा चाहिँ तारिख लिने बस्ने, मेचीदेखि महाकालीसम्मबाट मान्छे आउने, अनि प्रदेशको मुद्दा छ भनौँ फेरिको गयो। भनेपछि यो संविधानलाई र यो व्यवस्था अब पत्रुमा पुग्यो। अब नेपाली जनताले यही पत्रुलाई, यही पत्रुबाट भात पकाउँछन् भने कसरी पाक्छ मलाई थाहा छैन। अब पत्रु भनेपछि त त्यसलाई के गर्नु पऱ्यो भने रिसाइकल गर्नु पऱ्यो, अर्को बनाउनु पऱ्यो। अब नेपाली जनता अर्को बनाउनेतिर लागौँ, होइन अहिले बनाउने कुनै हामीसित हैसियत छ भने, छैन भने योभन्दा राम्रो त 47 खालको भाँडो थियो हामीसित, त्यो नचुने हुँदाहुँदै फ्याँके यिनीहरूले, दिल्लीले 12 बुँदेले फ्याँकिदियो। अब 12 बुँदेको यो व्यवस्थामा औचित्य सकियो जस्तो लाग्छ मलाई, किनभने जसले 12 बुँदे गर्यो, 12 बुँदे गर्ने ठाउँमै त्यो 12 बुँदे गर्ने शक्ति छैन, यसको स्वामित्व कसले लिने यो व्यवस्थाको? भारतमा काङ्ग्रेस आई छैन, यो त काङ्ग्रेस आईको संरचना हो। अनि यो चाहिँ के हो त भन्दाखेरि, मूलबाट पानी आएन भने, मुहानबाट पानी आएन भने तपाईँको धारामा पानी आउँदैन, यो यही हो।
दिल्लीबाट निर्देशन आउन छोडो, निर्देशन आउन छोडेपछि अनि यिनीहरू के हो भने जात्रा गर्न थाले, कसैले हाउस बन्द गर्छ, कसैले राज्य प्रदेश प्रमुखले हुन्छ नि तपाईँको सफ्ट कु गर्नुहुन्छ, अनि दुईवटा मुख्यमन्त्री म मुख्यमन्त्री छँदैछु भनेर सर्वोच्चमा मुद्दा गर्छ। त्यसैले यो पनि यो व्यवस्था फेल भएको प्रमाण हो। फैजला जेसुकै गर्नु, खिचातानीले यो त्यतातिर सङ्केत गरौँ, तर संविधानको प्रावधानले अब के गर्न सक्छ भन्ने मैले अब त्यो पनि छैन, मध्यावधितिर पठाइदिन सक्छ, सक्दैन, सक्दैन, मध्यावधि भयो भने त झन् सिद्धि हो फेरि, लेखेर राख्नुहोस्। होइन होइन, सरकारलाई प्रावधान के छ त? अब सरकारको प्रावधान त संविधानै छैन यो देशमा। अदालतले पनि 60 कति आदि 29 हुँदा बहुमत हुन्छ भनेर फैजला गर्दै अरे पोखराकोमा, हेर्नुहोस् है, अब अदालत पनि आफ्नो आफ्नो डब्बु बजाएर हिँडेको छ, कसैले केही भन्न सक्दैन, जसले जे गरिदिए पनि हुन्छ। यहाँ त प्रधान न्यायाधीश प्रधानमन्त्री हुने देश नै हो, यिनीहरू चारजना बस्यो भने जे पनि हुन्छ। त्यसैले यसबाट कुनै समस्याको समाधान निस्किँदैन, भनेको ओली प्रचण्डले जे निर्देशन दिए त्यही हुन्छ, सर्वोच्चमा त्यही हुन्छ। अब भन्नु न, प्रदेश प्रमुखले त्यही गरेन र गण्डकीमा त्यस्तै त्यही गरौँ। सुदूरपश्चिमाञ्चलमा एउटा के चौधरी भन्ने रहेछ, उहाँले प्रदेश प्रमुखले ल प्रधानमन्त्री नि मुख्यमन्त्री नियुक्तिलाई दरखास्त हाल भनौँ, उसले 32 सही गराएर म पाऊँ भनौँ, त्यसमा कुनै निर्णय नगरी प्रचण्ड र केपी शर्मा ओलीको निर्णयमा फेरि अर्कालाई विज्ञापन मागेर फेरि अर्कालाई नियुक्ति गरिदियो, त्यो पनि अदालतमा छ। भनेपछि यिनीहरूले आफैले यसलाई काम नलाग्ने पत्रु बनाए, यो पत्रु दैनै बन्दैछ फेरि। यो अब पत्रुले के काम गर्छ? काम गर्दैन। त्यसैले अब परिवर्तनका सङ्केतका कुराहरू हो नि, जब यो भित्र समस्याको समाधान ननिस्केपछि अनि परिवर्तनको आवश्यकता जनताले खोज्छ, अनि त्यो परिवर्तन लिएर देशी विदेशी शक्ति आउँछन्, त्यो त स्वाभाविक हो। र त्यसैले म बारम्बार तपाईँसितै धेरैचोटि भने मैले यो संविधानको आयु 10 बढी छैन, 10 यो समाप्त भइसक्छ, त्यो समाप्तको क्रममा जाँदैछ यी जम्मै घटनाक्रमले है। फेरि एउटा मात्रै घटना यही भन्नुहोस् त, अहिले स्थानीय निकायलाई सरकारले दिने अनुदान 36% कटौती हो। अब ती स्थानीय निकाय के भन्छन् भने, त्यो 36 पैसा आउँछ भनेर हामीले ठेक्का हाल्यौँ, वृद्ध भत्ता दियौँ, अर्को के काम गऱ्यौँ, अर्को के काम गऱ्यौँ, अब सरकारले हामीहरूलाई पैसा दिन छोडो, 36% कटौती भयो, त्यो के विकासको के अनुदान पैसा भन्ने हुँदो रहेछ। अब सरकार टाट परेछ, 36% अनुदान कट्टा, त्यो विकासको पैसाको अनुदान कट्टा हुन्छ भने अब बाँकी के रह त? देश टाट परिसकेका छ, टाट पारिसकेका छन्। यस्तो अवस्थामा जब देशको आर्थिक स्थिति नै समाप्त छ, कुनै व्यापार व्यवसाय छैन, कुनै युवा नेपालमा छैन, कसैलाई नेपालप्रति विश्वास छैन, यो कसले गर्यो त? यो राजाले गरेको त होइन, राजाले त तिमीलाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ, सबलाई विकास हुन्छ भने म बाधक हुन्न, म पनि नागरिक हुँ, म अलग घर बस्छु, ल सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदेऊ भनेर यी छोडिदिए नि। अब हेर्नुहोस् त जात्रा, अब कुन दिन यिनीहरूले के गर्नुपर्छ भने, हामीहरूलेबाट देश सञ्चालन हुने रहेनछ, हामीहरूलाई क्षमता रहेनछ, हामी त खालि मान्छे मार्ने र भ्रष्टाचार गर्न मात्रै जान्ने रहेछौँ भनेर लगेर बुझाइदिनु पर्न सक्छ। तर केही मान्छेको तर्क गराइ के छ भने, यिनीहरूले बरु राजालाई बुझाउनुभन्दा भारतलाई बुझाउँछ भन्छन्, त्यो पनि सँगसँगै छ। मैले धेरैलाई कुरो गरेँ, यिनीहरूको होइन राजालाई बुझाउनुभन्दा, उही काश्मीरको त्यतिखेरको राजाले जनतालाई बुझाइदिनुभन्दा लगाएर भारतलाई बुझाइदियो काश्मीर। यस्तै परिस्थिति यहाँ छ, अब कता जान्छ, अब जनताले के कुरा भन्छन्, यो कुराको विरोध गर्छन् कि गर्दैनन्, बोलेर पनि विरोध हुन्छ नि, अहिले त घर घरमा फेसबुक छ, सबै कुरो सामाजिक सञ्जाल छ, बोल्न सकिन्छ। मुख्य चाहिँ जनताको भावना चाहियो, मुख्य पार्टीभित्रका यी कार्यकर्ता यो कुरामा हिँड्नु पर्यो। तर अब कम्युनिस्टका छैनन्, जम्मै थोक तपाईँको चाहिँ कालोलाई पनि सेतो भनेर हिँडेका छन्। जुन देशमा कार्यकर्ता कालोलाई सेतो भनेर हिँड्छ, पञ्चायत त्यही कारणले गयो, कालोलाई कालो भन्नन् भनेनन् भने, यो अहिले दलको पनि समस्या त्यही छ। अब कसरी अगाडि बढ्छ, केही समय प्रतीक्षा गर्नुपर्छ। मोदीको रिजल्ट भएको भारतमा सरकार गठन भएको 1 चान्चुन हेर्नुपर्छ नेपालको राजनीति, अनि कुन कोर्समा जान्छ त्यसले एउटा बाटो दिन्छ। आजको संसद हेर्नुभयो तपाईँले पनि, कस्तो देख्नुभयो, के भन्दैछन् संसदमा, कस्तो छलफल हुँदैछ? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा
संविधान सभाबाट संविधान बनेपछि नेपाललाई स्वर्ग बनाउँछु भन्थे। अब आफैले बनाएको संविधान, आफैले गठन गरेको संसद, अब अहिले यिनीहरूको जात्रा देखाउने नचल्ने, चल्न नदिने। पहिले एमाले एक महिना कान्छौँ बन्द गर्यो, अहिले काङ्ग्रेसले बन्द गर्दैछ। अब एमाले, माओवादी र स्वतन्त्र पार्टी र काङ्ग्रेस, यो रवि लामिछानेको इस्युमा अब कुन चाहिँ सिद्धिने हो? एउटा सिद्धिनुपर्छ। काङ्ग्रेसले संसद बन्द गर्ने कुरो छोडिदियो भने काङ्ग्रेस सिद्धियो। अब स्वतन्त्र पार्टी, माओवादी र एमाले रवि लामिछानेलाई बोकिराखे भने यी पार्टी सिद्धिन्छन्। र यसको एउटा के हो भने यो प्रणाली असफलताको लक्षण हो नि। यो संविधान असफल, पार्टी असफल, नेता असफल, यो असफलता भएपछि शरीरमा रोग लागेपछि ज्वरो आउँछ, खोकी लाग्छ। यो शरीरमा, यो जुन संविधान रूपी शरीर, यसमा रोग लाग्यो। रोग लागेपछि यी प्रकट भएका, रोग प्रकट भएका मात्रै हो, यी जम्मै रोगका लक्षण हुन्। तर अब रोगका लक्षण समाधान हुने ठाउँमा देख्दिनँ म। जबसम्म यसलाई लगेर अपरेसनमा नलगिकन यो संविधान, यो समाधान हुँदैन। त्यसैले यो चाहिँ 72 सालको संविधान ले बहुमतको सरकार गठन नहुने, सधैँ घोडा खरिद बिक्री मात्रै गर्नुपर्ने, कुन घोडा बेलुका एउटाका चाहिँ तपाईँको गोठमा छ, भोलिपल्ट त्यो घोडा अर्कैको गोठमा हुन्छ भनेपछि अब यो चाहिँ अब नेपाली जनताले बुझ्नु पर्यो के भने, अब यो प्रणाली राखेर हाम्रो जनताको भविष्य, हाम्रा सन्ततिको भविष्य, नेपालको भविष्य सुरक्षित छैन। अब रवि लामिछाने पनि कसिएर आइरहेछन्। अब रिता वैद्यसम्म पुगे काङ्ग्रेसको विरुद्धमा, यही तपाईँको चाहिँ संसद अवरुद्धको परिणाम हो यो। तर एउटा प्रश्न चाहिँ के भयो भने, 46 साल अगाडि बाल सङ्गठन मुमा बडा महारानी त्यसको संरक्षक हुनुहुन्थ्यो, बाल मन्दिरमा। अब त्यो बाल मन्दिर, बाल सङ्गठन ती एकै ठाउँमा छ। अब जब 46 सालको परिवर्तन भएपछि राजा महाराजाले यो सिद्ध्याए, हामी गजब गर्छौँ भनेर, त्यतिखेरको ठाउँमा भनेको गणेश मानजी 46 साल पछाडि यो देशका सर्वमान्य नेता भएका थिए। उनकी छोरी रिता वैद्यलाई मुमा बडा महारानीका ठाउँमा लगेर बाल मन्दिर अथवा बाल सङ्गठनमा उहाँहरूले हाल्नुभयो। रिता वैद्यको कर्म त देखियो नि। अब भनेपछि यी किन आएका रहेछन्? किन यिनीहरूलाई बहुदल चाहिएको रहेछ? किन यिनीहरूलाई गणतन्त्र चाहिएको रहेछ? रिता वैद्य अथवा गणेश मानलाई बहुदल किन चाहिएको रहेछ भने, बाल सङ्गठनको अथवा बाल मन्दिरको जग्गा खान चाहिएको रहेछ। हिजो तँभन्दा अगाडिका त राजा महाराजाले त खाएका थिएन, जति थियो संरक्षणै गरेका थिए। त्यति मात्रै होइन, मलाई थाहा छ 46 सालको परिवर्तन अगाडिभन्दा 45 सालतिर मरिचमानका पालामा यहाँ भ्रष्टाचार र लागु औषधि र डलर काण्डका ठुल्ठुला मुद्दा चलाएका थिए, जसमा भरत गुरुङ पनि संलग्न थियो, डिबी लामा पनि संलग्न थिए। जब 46 सालको परिवर्तन भइसकेपछि 300 चान्चुन मुद्दा, लागु औषधिका मुद्दासहित भरत गुरुङको सञ्चय कोषको अगाडि त्रिदेवी मार्गमा त्यहाँ भएको, त्यहाँ अध्यागमन विभाग बसेका घर थियो, त्यो सरकारले जफत गरेको घर हो, त्यो घर समेत भरत गुरुङलाई फिर्ता दिएर अरबौँ पैसा खाए, अरबौँ। अब बुझ्नु पर्यो नेपाली जनताले के भने, अब यिनीहरूलाई बहुदलीय व्यवस्था, गणतन्त्र किन चाहिएको रहेछ? प्रष्ट भयो नि, गणेशमानकी छोरी रिता वैद्यलाई बहुदल अथवा गणतन्त्र बाल मन्दिरको जग्गा खानका लागि चाहिएको रहेछ। गिरिजा प्रसाद कोइरालालाई गणतन्त्र अथवा चाहिँ तपाईँको बहुदल नेपालका उद्योग कल कारखाना खानका लागि चाहिएको रहेछ। प्रचण्डलाई गणतन्त्र किन चाहिएको रहेछ भने, बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब खानका लागि चाहिएको रहेछ। केपी शर्मा ओलीलाई चाहिँ तपाईँको यो गणतन्त्र किन चाहिएको रहेछ भन्दाखेरि, महाकाली बेचनदेखि लिएर गिरिबन्धुको जग्गा खानका लागि चाहिएको रहेछ। यिनीहरूले एउटा थपे त भगा चाहिँ सिद्ध्याए,
त्यसैले बाँकी नेपाली जनताले मूल्याङ्कन गर्ने. अब अहिले संसद रवि वरिपरि नै गाँठो परेको स्थिति छ, यसलाई कसरी लिनुहुन्छ? रविले जवाब दिनुपर्ने जसरी हो भनेर जवाफ मागिराखेका छन् रविलाई, रविमाथि जुन खालको प्रश्न निरन्तर उठिराखेको छ, अहिले आज पनि संसद रविकै विषयले गाँठो परेको देखियो, यसलाई कसरी लिनुहुन्छ? यो चाहिँ के हो भने, यो व्यवस्थामा अपराध नगरेका मान्छेलाई नेपाली जनताले भोट हाल्दैन, किनभने अपराध नगरेका मान्छेसित पैसा हुँदैन, पैसा नभई नेपाली जनताले भोट हाल्दैन. रवि झामे छानेको जुन पोखरामा, त्यसपछि बुटवलमा, त्यसपछि चितवनमा जुन तामझाम देखिन्थ्यो, त्यो तामझाम जम्मै सहकारीकै पैसा रहेछ. ब्लु बसदेखि निर्वाचन जम्मै तमासा सबै जम्मै यो त पैसा बेगर ग्यालेक्सीसम्म एउटै व्यथा देखा परो, एउटै व्यथा देखा परो. अब यो बिना पैसा त हुँदैन, त्यो पनि नेपाली जनता बिना पैसा त पछि लाग्दैनन्. भनेपछि त्यो पैसाको स्रोत चाहिँ सहकारी रहेछ, र यति बढी पीडित छन् सहकारीमा देशभरि है, फेरि खरबौँ पैसा, एक वर्षको बजेट होला यो सहकारीबाटले ठगेर खाएको. टोटल मान्छे 60% कम्युनिस्टका छन्, त्यसपछि 10-20% काङ्ग्रेसका होलान्, माओवादीका पनि छन्. अब अहिले आएर जब यत्रो जिम्मेवार मान्छेकामा पदमा बसेको मान्छे अर्काको डडाल्नाको जुम्रो खोज्ने मान्छे आफ्नो डडालामा भैँसीको आरोप लागिसकेपछि त्यसबाट अलग भएर त्यसलाई छानबिन गरिदिनुपर्छ नि त. छानबिन गर्नलाई उहाँलाई के आपत्ति थियो? त्यसैले अहिले रवि लामे छान्नेलाई त्यही केटी चाहियो भन्ने जुन गृह मन्त्रालय उहाँको चाहिएको कारण पनि यही भएको, अपराधलाई छोपछाप गर्ने हो. गृह मन्त्रालयमा बसेपछि अपराध छोप्न पाइन्छ, पुलिसले पनि चाहिँ यो मुद्दा चल्दैन भनिदिन्छ, महानाधिवक्ताले पनि उहाँ एकदम क्लियर हुनुहुन्छ भनिदिन्छ. आजको कान्तिपुरको पत्रिका अनुसार त, समाचार अनुसार त के भनियो भने, यो चाहिँ तपाईँको प्रतिवेदनै गुम पारेको रहेछ, प्रतिवेदन गुम हुँदो रहेछ त्यो शक्ति भएपछि. किनभने गृहमन्त्रीको हातमा त आइजिपीको महानाधिवक्ताको जागिरको साँचो छ, उसले भने बमोजिम जे जे गर्न नगर्ने हो भने आइजिपी फेरिदिन्छ. त्यसैले उनलाई पनि यो सहकारीको डर छ, आखिर मनमा त थाहा छ नि रवि लामे छानेलाई पनि, होइन उनी वास्तवमा यसमा दोषी छैनन् भने त्यो मन्त्रालय आफ्नो कुनै मान्छेलाई, आफ्नो कुनै पार्टीको अर्को मान्छेलाई दिएर ल म केही समयमा यो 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 पदबाट बाहिर म बस्छु, त्यसपछि चाहिँ के हो भने यो छानबिन गरौँ भनेर उनी अलग भइदिनु पर्ने हो. तर अब उनी अलग हुने भन्दा पनि जबरजस्ती जिद्दी गरिरहेको, अब तर त अब छानबिन समितिले भनिसक्यो उनले निवेदन गरेर ऋण माग गरेरै 1 करोड लिएको भन्ने, अब छानबिन समितिले अब त्यसको प्रतिवेदन दिइसक्यो. त्यसको अर्थ के हो भने उहाँ पनि जानुहुन्छ जबरजस्तीका पछाडि त नेपाली जनता छैन. अब बालकृष्ण सर, यो बेला बाल मन्दिरको कुरा आयो भनेपछि सदनमा काङ्ग्रेसको जुन भूमिका हो, रविमाथि जुन प्रश्न उठाइराखेको हो, त्यसैको प्रारस्वरूप यो बाल मन्दिर अहिले ल्याएका हुन् रविले. त्यही सुन्छु म पनि, बाल मन्दिर पहिलेदेखि नै घोटाला भएको हो, धेरै आयो, यो धेरै वर्ष पहिले, धेरै वर्ष अगाडिदेखि यो चर्चा थियो. ती जम्मै चाहिँ बाल मन्दिरका जग्गा खाने, ती स्कुल चलाउने टोटल माडबारी हुँदै हुँदै बाल मन्दिरको जग्गा लगेर ब्याङ्कमा धितो राखेका रहेछ. अब यो कारणले ब्याङ्क पनि डुब्दैछ, ब्याङ्क डुब्छ, कुन कुन ब्याङ्क डुब्छन् थाहा छैन. अब त्यो ब्याङ्क डुब्नेसँग अनुसन्धान पुग्छ कि पुग्दैन? अब रवि लामे छानेले पनि ल तिमी मेरो राजीनामा माग्ने र मलाई अनुसन्धान हो भने फाइल त त्यहाँ छ, त्यो फाइल त खोले. अब फेरि सम्झौता भएर बाल मन्दिर ब्याग हुनसक्छ है, फेरि यी बिचारालाई पक्राउ पुर्जी जारी भएको छ, फेरि ब्याग हुनसक्छ. सुनकाण्ड जस्तै हुन्छ, सुनकाण्ड जस्तै हुन्छ, माधव नेपाल र बाबुराम जस्तो हुन्छ, सही गर्ने अन्तिममा उनीहरू, अनि रिता वैद्यलाई छुट्याएर अरू अरूलाई हालिदिन सक्छन्. अब काङ्ग्रेस पनि र अहिलेको घटनाक्रम हेर्दा के देखियो भने, के देखिन्छ यो यी कम्युनिस्टले पहिले राजा फ्याँक्नका लागि काङ्ग्रेससँग हात मिलाए, काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजा फ्याँके. अब कम्युनिस्टको एक छत्र राज्य गर्नका लागि जम्मै कम्युनिस्ट मिलेर अब काङ्ग्रेस सिद्ध्याउँदैछ, अब नेपालमा काङ्ग्रेस सिद्धिने बाटोतिर जाँदैछ. सिद्धिने त यति बढी काण्ड छन् नि, जम्मै काण्डमध्येको 25% काण्ड मात्रै निकाल्ने हो भने काङ्ग्रेसका कोही नेता पनि बाहिर हुँदैनन्, जम्मैको काण्ड उनीहरूको छ. त्यसैले अब यिनीहरू राष्ट्रिय तपाईँको नीति अन्तर्गत नै, कम्युनिस्टको योजना अन्तर्गत नै अब नेपालमा काङ्ग्रेस भन्ने सिद्ध्याउनु पर्छ. त्यो काङ्ग्रेस सिद्ध्याउने फर्मुला अन्तर्गत
उहाँहरू के हो भने यो काम गर्दै हुनुहुन्छ, यो भारतमा काङ्ग्रेस सिद्ध्याए जस्तै सिद्ध्याए जस्तै नेपालमा पनि काङ्ग्रेस सिद्धिन्छ। र कस्तो रहेछ भने अस्ति मैले एकजना सर्वोच्च अदालतमा काङ्ग्रेसका राम्रो वकिल हुन् वरिष्ठ अधिवक्ता मैले कुरो गरेँ। मैले के भने अब त पालो कम्युनिस्टको सिद्ध्याउने तपाईँहरूलाई सुरु भएको छ नि भने अब हो, अब हामी सिद्धिने बाटातिर गयौँ। कुनै ठाउँको प्रदेशमा हाम्रा सरकार छैनन्, कुनै ठाउँमा अब हामी आउँदैनौँ अनि मैले उहाँलाई भन्ने काङ्ग्रेस भनेको लहरा पार्टी हो, यसलाई थाङ्ग्रो चाहिन्छ पाल्नका लागि, काँक्रा हो जस्तो हो काङ्ग्रेस। हिजो राजाकै थाङ्नामा काङ्ग्रेसका काँक्रा फलेका थिए, विवाद पनि थियो, धन घुर्क्याउँथे भने कि थाङ्ग्रासँग, तर त्यही थाङ्ग्रामा चढेर संवैधानिक राजा भन्थे काङ्ग्रेसले खाइरहेका थिए। अब जब काङ्ग्रेसकोले राजाको थाङ्ग्रो छोडेर कम्युनिस्टको थाङ्ग्रामा गए 63 साल पछाडि, त्यसपछि केही काङ्क्रा फले, अहिले कम्युनिस्टले आफ्नो थाङ्ग्राबाट कम्युनिस्टको थाङ्ग्राबाट काङ्ग्रेसलाई निकालिदियो। अब काङ्ग्रेसका लहरा कम्युनिस्टको थाङ्ग्रामा चढ्न पाउँदैनन्। अब काङ्ग्रेसले चढ्न नपाएपछि कुन थाङ्ग्रामा गएर काङ्ग्रेस को चाहिँ तपाईँको ऊ चाहिँ के भने फल्छ लहरा फल्दैन। त्यसैले अब काङ्ग्रेसका काँक्रा फर्ने हो भने फेरि एउटा फेरि काङ्ग्रेसको एउटा यस्तो विशेषतावाला पार्टी हो, यो आफै थाङ्ग्रो बनाउन सक्दैन, यो अर्काको प्यारासाइट जस्तो छ, यो अर्काको सहारामा यो हिँड्नुपर्छ। हिजो राजाका सहारामा हिँड्नु, राजालाई जय राजा भनौँ, संवैधानिक राजा भनौँ, अनि यिनका काङ्क्रा फले, अहिले आएर प्रचण्डका अथवा मा कम्युनिस्टका काङ्क्रामा थाङ्ग्रामा गइसकेपछि कतिसम्म काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त। शेरबहादुरले प्रचण्डको सरकार हुँदा केपी ओलीको फोन मैले डराएर उठाइनँ। एक केपीको फोन उठायो भने यो चाहिँ केपीकोसँग लागेर मेरो पार्टी चाहिँ मेरो सरकार सिद्ध्याइदियो भनेर प्रचण्डले गाली गर्छ भनेर कति डर रहेछ हेर्नुहोस् त काङ्ग्रेसलाई। यत्रो ठुलो पार्टी, सबभन्दा ठुलो शक्ति उसैसित छ, सबभन्दा बढी संसद उसैसित छन्, तर डर त्यस्तो छ, डर त्यस्तो छ, फोन उठाउँदैन। भनेपछि काङ्ग्रेसको अब सिद्धिने बाटातिर काङ्ग्रेस गयो। अब वास्तवमा यो सिद्धिनु पनि पर्ने, यो यसको कुनै चाहिँ तपाईँको यो आफ्नो थाम नभएर प्यारासाइट भएर अर्काको आश्रयमा यसले चाहिँ गुजारा गर्नुपर्ने पार्टी। त्यसैले अब यसतर्फ काङ्ग्रेस के गर्छ, अब रवि लामिछाने भन्दा ब्याग भयो, काङ्ग्रेस चाँडै सिद्धिगो सिद्धिहाल्छ, ब्याग भएन व्यवस्था सिद्धिन्छ। हेर्नुहोस् है, अब दुई बाटामा एक एउटा बाटा गयो कि व्यवस्था सिद्धिनुपर्छ कि काङ्ग्रेस सिद्धिनुपर्छ, नभए अर्को अब अर्को बाटो त छैन। अब यो त्यतापट्टिको बाटोमा गयो, अब त्यतापट्टिको बाटो गयो र 46 सालको संविधान हुँदा पनि प्रायः जम्मै पार्टी फुटे, अनि 47 सालको संविधान गयो, त्यो व्यवस्था गयो। अब काङ्ग्रेस फुट्न बाँकी छ। अब एक थाङ्ग्राको इस्युमा त्यहाँ काङ्ग्रेसमा दुई खालका छन्, इन्डो पश्चिममा पनि छन्, इन्डो पनि छन्, त्यहाँ दुई खालको जोइन्ट भेन्चर छ, त्यहाँ इन्डो एक खालका छन्, एक खालका पश्चिमा छन्। भारत र पश्चिमाको दुईवटा चाहिँ तपाईँको चाहिँ लाइन आफ्नो लाइन समाउने बित्तिकै काङ्ग्रेस पनि विभाजनमा जान्छ। अब शेखर कोइराला आइराखेका छन्, यिनी त इन्डोवाला हुन्, पश्चिमावाला होइनन्। अब त्यो जुन तपाईँको विवादले अब काङ्ग्रेस पनि फुटमा जान सक्छ। त्यसपछि अनि यो संविधानको आयु सिद्धियो, यो आयु सिद्ध्याउनका लागि काङ्ग्रेस फुट्नुपर्छ। अब बालगेन्द्र सर, यो प्रसङ्गमा यही तर्क मान्छेहरूले विभिन्न प्रदेशको अहिलेको अस्थिरताबाट पनि विश्लेषण गरिराखेका छन्, तपाईँले पनि त्यही कुरालाई सङ्केत गरिराख्नु भएको छ। अहिले कोशीमा हिक्मत कार्की सत्तामा, केदार कार्की सर्वोच्चमा, त्यस्तो भइरहेछ। अब हिजो उनी हिक्मत कार्की मुख्यमन्त्री भए, उनैले बनाएको हिजोको केदार कार्की मुख्यमन्त्री चाहिँ अहिले सर्वोच्चमा छन्, एउटा कार्की सत्तामा, अर्को सर्वोच्चमा पुगेको स्थिति छ। यो कोशीको प्रश्न अब कसरी आउँछ, अब यसले कस्तो खालको प्रश्न खडा गरेको, कस्तो भयो भने एउटै धाराबाट पटक पटक संविधानको एउटै धारालाई प्रयोग गरेर पटक पटक कस्तो बनाइयो भन्ने कुरा पनि आइरहेको छ। जुन प्रदेश प्रमुखले जुन निर्णय गरे त्यो चान्सुन को हो? हिजो राजा ज्ञानेन्द्रले संविधानको धारा 127 समाएर त्यो जुन इलेक्टेड गभर्मेन्टलाई विस्थापित गरे, त्यस्तै खालको यो कु हो? त्यहाँको राज्यपालले कु गरे, छ त संविधानमा,
तँ मुख्यमन्त्री के विश्वास लिनुपर्छ कि उसले राजीनामा दिनुपर्छ कि तँको मुख्यमन्त्रीलाई चुनावमा जाने छुट छ। कुनै तिनवटा निर्णय नगरेपछि त्यहाँको प्रदेश प्रमुखले कुन संविधानको धारा देखाएर उहाँलाई चाहिँ तपाईँको के हो भने कु गरेर उहाँलाई विस्थापित गरेर अर्को मान्छेलाई के हो भने उहाँले मुख्यमन्त्री गर्नुभयो। 165 को 5 छैन छैन त्यसरी हटाउने प्रदेश प्रमुखले काहीँ पनि छैन। उसले खालि प्रदेश प्रमुख जसरी केन्द्रमा राष्ट्रपति सरकारको निर्णय बमोजिम मात्रै राष्ट्रपति चल्छ। विद्यमान संविधान अनुसार अब सर्वोच्चमा मुद्दा आइपुगेको छ। अब अहिले अहिले अब के हुनसक्छ भने कोशी प्रदेशका मुद्दा तिनवटा मुद्दा सर्वोच्चले हेरिसक्यो, अर्को सुदूरपश्चिमाञ्चल प्रदेशको मुद्दा पनि सर्वोच्चमा छ, गण्डकीको पनि छ। अब यही प्रदेशको झगडाले यो संविधानलाई उहाँले के गर्नुभयो भने पत्रु बनाउनु भयो। त्यसमा अदालत पनि संलग्न छ, पत्रु हुन्छ नि सिल्लिभरका भाँडा अथवा अरू कुनै भाँडा काम नलाग्ने भएपछि जब चुहुने हुन्छ त्यसले कुनै प्रयोग गर्न नसकेपछि त्यसलाई कच्याकुचुक बनाएर फेरि रिसाइकलमा लानुपर्छ। अब नेपाललाई यो जति चाहिँ प्रदेशका तिनवटाका झगडा छन् केन्द्रका संसदका चाहिँ अवरोध छन् कुनै पनि सरकार एकचोटि नचल्ने एउटा स्थायी नहुने व्यवस्था छ यिनीहरूले यो व्यवस्था र यो संविधानलाई पत्रु बनाए। अब पत्रुबाट तपाईँको न भात पाक्छ त्यो भाँडाबाट न त्यो पत्रुको भाँडाबाट तपाईँले भाँडामा राखेर भात खान सक्नुहुन्छ। यस्तो पत्रु भइसकेपछि अघि मैले भने नि अब यसको औचित्य सकियो, यी प्रमाण हुन्। केपी शर्मा ओलीले एक महिना सुनकाण्डमा हाउस बन्द गर्नु त्यो पनि यो संविधान सिद्धिने प्रमाण हो। त्यसपछि त्यो आएको आयोगको प्रतिवेदनलाई कसैले पनि मतलब नगर्नु। एक नम्बर अब अदालत र सर्वोच्च अदालत अरू जनताका मुद्दा छोडिदिनु पर्यो सर्वोच्चले। अब यिनै पार्टीका र प्रदेशका झगडा हेरेर मात्रै बस्नु पर्यो, जनताका मुद्दा चाहिँ तारिखले नै बस्ने, मेचीदेखि महाकालीसम्मबाट मान्छे आउने अनि प्रदेशको मुद्दा छ भनौँ फेरिको गयो। भनेपछि यो संविधानलाई र यो व्यवस्था अब पत्रुमा पुग्यो। अब नेपाली जनताले यही पत्रुलाई यही पत्रुबाट भात पकाउँछन् भने कसरी पाक्छ मलाई थाहा छैन। अब पत्रु भनेपछि त त्यसलाई के गर्नु पर्यो भने रिसाइकल गर्नु पर्यो, अर्को बनाउनु पर्यो। अब नेपाली जनता अर्को बनाउनेतिर लागौँ, होइन अहिले बनाउने कुनै हामीसित हैसियत छ भने छैन भने योभन्दा राम्रो त 47 भाँडो थियो हामीसित, त्यो नचुहुने हुँदाहुँदै फ्याँके यिनीहरूले, दिल्लीले 12 बुँदेले फ्याँकिदियो। अब 12 बुँदेको यो व्यवस्थामा औचित्य सकिए जस्तो लाग्छ मलाई, किनभने जसले 12 बुँदे गर्यो 12 बुँदे गर्ने ठाउँमै त्यो 12 बुँदे गर्ने शक्ति छैन, यसको स्वामित्व कसले लिने यो व्यवस्थाको? भारतमा काङ्ग्रेस आई छैन, यो त काङ्ग्रेस आईको संरचना हो। अनि यो चाहिँ के हो त भन्दाखेरि मूलबाट पानी आएन भने, मुहानबाट पानी आएन भने तपाईँको धारामा पानी आउँदैन। यो यही हो, दिल्लीबाट निर्देशन आउन छोडो, निर्देशन आउन छोडेपछि अनि यिनीहरू के हो भने जात्रा गर्न थाले, कसैले हाउस बन्द गर्छ, कसैले राज्य प्रदेश प्रमुखले हुन्छ नि तपाईँको सफ्ट कु गर्नुहुन्छ, अनि दुईवटा मुख्यमन्त्री म मुख्यमन्त्री छँदैछु भनेर सर्वोच्चमा मुद्दा गर्छ। त्यसैले यो पनि यो व्यवस्था फेल भएको प्रमाण हो, पहिला त्यसै गर्नु खिचातानीले यो त्यतातिर सङ्केत गरौँ। तर संविधानको प्रावधानले अब के गर्न सक्छ भन्ने मैले, अब त्यो पनि छैन, मध्यावधितिर पठाइदिन सक्छ? सक्दैन, सक्दैन। मध्यावधि भयो भने त झन् सिद्धि हो, फेरि लेखेर राख्नुहोस्। होइन होइन, संविधानको प्रावधान के छ त? अब सरकारको प्रावधान त संविधानै छैन यो देशमा। अदालतले पनि 60 कति आधी 29 हुँदा बहुमत हुन्छ भनेर फैसला गरिदियो अरे पोखराकोमा, हेर्नुहोस् है। अब अदालत पनि आफ्नो आफ्नो डब्बु बजाएर हिँडेको छ, कसैले केही भन्न सक्दैन, जसले जे गरिदिए पनि हुन्छ। यहाँ त प्रधान न्यायाधीश प्रधानमन्त्री हुने देश न हो, यिनीहरू 4 बसे भने जे पनि हुन्छ। त्यसैले यसबाट कुनै समस्याको समाधान निस्किँदैन, भनेको ओली प्रचण्डले जे निर्देशन दिए त्यही हुन्छ, सर्वोच्चमा त्यही हुन्छ, त्यही हुन्छ। अब भन्नु न, प्रदेश प्रमुखले त्यही गरेन र गण्डकीमा त्यस्तै त्यही गरौँ। सुदूरपश्चिमाञ्चलमा एउटा के चौधरी भन्ने रहेछ, उहाँले प्रदेश प्रमुखले ल प्रधानमन्त्री नि मुख्यमन्त्री नियुक्तिलाई दरखास्त हाल भनौँ, उसले 32 सही गराएर म पाऊँ भनौँ, त्यसमा कुनै निर्णय नगरी प्रचण्ड र केपी शर्मा ओलीको निर्णयमा फेरि अर्कालाई विज्ञापन मागेर फेरि अर्कालाई नियुक्ति गरिदियो, त्यो पनि अदालतमा छ। भनेपछि यिनीहरूले आफैले यसलाई काम नलाग्ने पत्रु बनाए, यो पत्रु दै नै बन्दैछ फेरि। यो
अब पत्रुले के काम गर्छ, काम गर्दैन। त्यसैले अब परिवर्तनका सङ्केतका कुराहरू हुने, जब यो भित्र समस्याको समाधान ननिस्केपछि अनि परिवर्तनको आवश्यकता जनताले खोज्छ, अनि त्यो परिवर्तन लिएर देशी विदेशी शक्ति आउँछन्, त्यो त स्वाभाविक हो। र त्यसैले म बारम्बार तपाईँसित धेरैचोटि भने, मैले यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन, 10 वर्षभित्रमा यो समाप्त भइसक्छ, त्यो समाप्तको क्रममा जाँदैछ। यी जम्मै घटनाक्रमले है, फेरि एउटा मात्रै घटना यही भन्नुहोस् त, अहिले स्थानीय निकायलाई, स्थानीय निकायलाई सरकारले दिने अनुदान 36% कटौती हो। अब ती स्थानीय निकाय के भन्छन् भने, त्यो 36 पैसा आउँछ भनेर हामीले ठेक्का हाल्यौँ, वृद्ध भत्ता दियौँ, अर्को के काम गऱ्यौँ, अर्को के काम गऱ्यौँ, अब सरकारले हामीहरूलाई पैसा दिन छोडो, 36% कटौती भयो, त्यो के विकासको के अनुदान पैसा भन्ने हुँदो रहेछ। अब सरकार टाट परेछ, 36% अनुदान कट्टा, त्यो विकासको पैसाको अनुदान कट्टा हुन्छ भने अब बाँकी के रह त, देश टाट परिसकेका छ, टाट पारिसकेका छन्। यस्तो अवस्थामा जब देशको आर्थिक स्थिति नै समाप्त छ, कुनै व्यापार व्यवसाय छैन, कुनै युवा नेपालमा छैन, कसैलाई नेपालप्रति विश्वास छैन, यो कसले गर्यो त, यो राजाले गरेको त होइन। राजाले त तिमीलाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ, सबलाई विकास हुन्छ भने म बाधक हुन्न, म पनि नागरिक हुँ, म अलग घर बस्छु, ल सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदेऊ भनेर यी छोडिदिए नि। अब हेर्नुहोस् त जात्रा, अब कुन दिन यिनीहरूले के गर्नुपर्छ भने, हामीहरूलेबाट देश सञ्चालन हुने रहेन छ, हामीहरूलाई क्षमता रहेन छ, हामी त खालि मान्छे मार्ने र भ्रष्टाचार गर्न मात्रै जान्ने रहेछौँ भनेर लगेर बुझाइदिनु पर्न सक्छ। तर केही मान्छेको तर्क गराई के छ भने, यिनीहरूले बरु राजालाई बुझाउनुभन्दा भारतलाई बुझाउँछ भन्छन्, त्यो पनि सँगसँगै छ। मैले धेरैलाई कुरो भने, यिनीहरूको होइन राजालाई बुझाउनुभन्दा, उही काश्मीरको त्यतिखेरको राजाले जनतालाई बुझाइदिनुभन्दा लगेर भारतलाई बुझाइदियो काश्मीर। यस्तै परिस्थिति यहाँ छ, अब कता जान्छ, अब जनताले के कुरा भन्छन्, यो कुराको विरोध गर्छन् कि गर्दैनन्, बोलेर पनि विरोध हुन्छ नि, अहिले त घर घरमा फेसबुक छ, सबै कुरो सामाजिक सञ्जाल छ, बोल्न सकिन्छ। मुख्य चाहिँ जनताको भावना चाहियो, मुख्य पार्टीभित्रका यी कार्यकर्ता यो कुरामा हिँड्नु पऱ्यो। तर अब कम्युनिस्टका छैनन्, जम्मै थोक तपाईँको चाहिँ कालोलाई पनि सेतो भनेर हिँडेका छन्। जुन देशमा कार्यकर्ता कालोलाई सेतो भनेर हिँड्छ, पञ्चायत त्यही कारणले गयो, कालोलाई कालो भन्नन् भनेनन् भने, यो अहिले दलको पनि समस्या त्यही छ। अब कसरी अगाडि बढ्छ, केही समय प्रतीक्षा गर्नुपर्छ। मोदीको रिजल्ट भएको, भारतमा सरकार गठन भएको 1 महिना चान्चुन हेर्नुपर्छ नेपालको राजनीति, अनि कुन कोर्समा जान्छ त्यसले एउटा बाटो दिन्छ। हवस् फाल्गुन सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ।